हेलो साथीहरू, आज म भेन्टाको अचार अनि खिचडी बनाउँदैछु। शनिबारको दिन मैले चाहिँ मासु छोडेको लगभग आज 1 महिना हुन लाग्यो। मैले ठ्याक्कै असारको 20 गतेदेखि मासु खान छोडिदिएको थिएँ। सकेसम्म भेज हुँ भन्ने मेरो कोसिस हो। आज चाहिँ मैले खिचडीमा के हाल्छु त्यो सबै हेर्नुहोला। र यो भेन्टा पनि म पोलेर बनाउँछु। मैले भेज भइसकेपछि चाहिँ यो भेन्टाको अचार चाहिँ साह्रै मिठो लाग्छ मलाई। आजभोलि कसरी बनाउँछु त्यो पनि हेरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। त हाम्रो आजको रेसिपी चाहिँ यो केराउ, यो सोयाबिन चाहिँ एकदम प्रोटिनको लागि राम्रो हुन्छ। त्यसपछि आलु, प्याज अनि लसुन र खुर्सानी हुनेछ। यो चाहिँ मैले लगभग 1 घन्टा भइसकेको थिएँ भिजाएको। दाल, मिक्स दाल र चामल, र यता चाहिँ यो भेन्टाको अचारको लागि भेन्टा, अनि त्यसपछि टमाटर, लसुन र हामीले खुर्सानी मात्रै हाल्छौँ है। त अब म 1 चम्चा घिउ हाल्छु। साथीहरू, हाम्रो घिउ तातिसकेको छ। त्यसपछि म अब 2 खुर्सानी हालिदिन्छु। त्यसपछि म लसुन हाल्छु। त्यसपछि प्याज, प्याज भुटेपछि म आलु, सोयाबिन र मटर चाहिँ एकैचोटि हालिदिन्छु। अब आलु हालेँ, केराउ, त्यसपछि मैले सोयाबिन पनि हालेँ। हामीले एकदम सिम्पल बनाउने हो साथीहरू यो खानेकुरा। अलिक बेसार हालेँ, स्वाद अनुसारको नुन, त्यसपछि जिराको धुलो, यति हाल्छौँ हामी, अरू केही नै हाल्दैनौँ। यसलाई म मजाले चलाउँछु। सोयाबिनहरू मजाले भुटिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ रातो भइसक्यो। अब म योमा चामल हाल्छु है। त यसलाई अब एकछिन चलाएर म अनि पानी हालेर सिटी हालिदिन्छु, त्यो भइहाल्छ। यो बास्ना मजाको आइसकेको छ घिउको। तपाईँहरू यसरी खान सक्नुहुन्छ, एक्लै हुँदाखेरि तरकारी पकाउनु झ्याउ लाग्यो भने यसरी नै। अब म पानी हालिदिन्छु यसमा। यसलाई हल्का अब चलाएर चार सिटी छोडिदिएपछि यो पाक्छ है साथीहरू है। अब यो खाना पाकिरहन्छ, म चाहिँ अब भेन्टा पोल्छु है साथीहरू। भेन्टालाई चाहिँ अब म यसरी काट्छु। भेन्टा लामो छ, यसलाई अनि किरा छ कि छैन भनेर यसलाई म 2 पिस पार्छु। यसरी किरा हुन्छ, किरा छ भने यसलाई अब मैले यसरी फालिदिएपछि ठिक हुन्छ। यसको अचार चाहिँ मलाई अहिले आएर एकदम मिठो लाग्छ। तपाईँहरू पनि ट्राई गर्नुहोला, यसरी खानुहोला, यो ठिक छ। म चाहिँ भेन्टा पोल्छु, यसरी पोलिदिने होला है। सँगसँगै म यो टमाटर पनि पोलिदिन्छु है। सबै पोलिएपछि मिठो हुन्छ।
भात पनि सिटी लायो अब भेन्डा पनि पोलेर सक्छु यतिको पोल्यो टमाटर पनि पोलिसकेछ ल साथीहरु अब चाहिँ म अचार बनाउँदै छु यसमा सुरुमा मैले लसुन हाले त्यसपछि मैले नुन हाले खुर्सानी चाहिँ म अहिले लास्टमा हाल्छु तेलमा तालेर त्यसरी राम्रो टेस्ट आउँछ त्यसरी मैले भेन्टाहरू हालेँ ल साथीहरू हाम्रो यो खिचडी पनि पाक्यो मैले ग्यास मार्दिएँ त्यसपछि मैले यो टमाटर पनि हालेँ मजाले पाक्यो भने त्यसलाई थिच्नु पर्दैन अब यसमा हामीले खुर्सानी र तेल हाल्छौँ है त लास्टमा कागती हालिदिन्छौँ यसमा चाहिँ म तेल हालेर हालिदिन्छु भाँडा तातिसकेको छ अब म यसमा खुर्सानी हाल्छु यसरी तार्यो भने चाहिँ यो खुर्सानीको टेस्ट अर्कै आउँछ त्यही भएर मिठो नै हुन्छ यो हल्का रातो गरेर तार्नुपर्छ साथीहरू त्यसपछि अचारमा हाल्ने हो लगभग खुर्सानी पनि भइसक्यो अब यसरी भेन्टाको अचारमा यसरी हाल्नुपर्छ र यसलाई अनि यसरी थिच्नुपर्छ खुर्सानी पाकिसके हुन्छ धेरै थिच्नै पर्दैन थोरै चलाइदिनु पऱ्यो अचारको अनि खिचडीको मिठो बास्ना आउँछ थोरै कागती हालिदिन्छु त्यसपछि हाम्रो अचार रेडी भयो यस्तो भएको छ अचार एकदम मिठो हुन्छ यो हेर्नु साथीहरू खतरा भएको छ अब चाहिँ म भोक लागिसकेको छ लगभग एक बज्न लागिसकेको छ म चाहिँ अब खान्छु है यो खिचडी भइहाल्यो यो चाहिँ मैले बिहान सेवाई बनाइसकेको थिएँ यो अचार भयो यसमा चाहिँ म खिचडी खान्छु भेन्टा भइहाल्यो भेन्टाको अचार यो सेवाई हो साथीहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सोयाबिन पिस मजाको छ म सुरु गर्छु भोक पनि लागिसकेको छ मिठो भएछ सोयाबिन अचार
यो भिन्डाको त दामी हुन्छ है। यस्तो मिठो हुन्छ यो कम्बिनेसन। यस्तो खाएपछि मासुको त केही यादै आउँदैन। पिरो अमिलो जो खुर्सानी हो तातो सोयाबिनबाट प्रोटिन पाइहाल्छ। दामी भएको छ साथीहरू। तपाईँहरू पनि एकचोटि पकाएर ट्राई गर्नुहोला, तपाईँहरूलाई पनि एकदम मनपर्छ। पिरो टक्क भएछ। हेट पछि नै आयो, अघि पानी पऱ्यो भनेर जाडो भएको थियो। सक्यो साथीहरू, अगाएँ पनि म। अब यो सेवा खान्छु, भिडियो इन गरिदिन्छु है त। मिठो भएछ सेवा पनि। ल साथीहरू, सेवा पनि भ्याइयो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भेज एकदम मिठो हुन्छ। मैले त लगभग एक महिना, भोलिले एक महिना पुग्छ अचार बिस गतेले छोडेको। आजको मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, यो अचार चाहिँ बवाल हुन्छ, यसरी पकाएर खानु होला। भिडियो चाहिँ म यहाँ इन गर्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। बाई।